नमस्कार आदरणीय दर्शक महानुभावहरु बीआरटी नेपाल.com द्वारा तयार पारेको यस साक्षात्कार कार्यक्रममा यहाँहरुलाई स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक तथा चलचित्रकर्मी तुलसी घिमिरे आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ नमस्कार तुलसी दाई कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार बीआरटी नेपाल.com हेरिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई साथै बीआरटी नेपाल.com का टेक्निकल स्टाफहरु सेल्स भाइहरु सबैलाई मेरो न्यानो अभिवादन अनि दाई आरामै हुनुहुन्छ अरे फर्स्ट क्लास परफेक्टली ओके हजुर यहाँ केही समयदेखि अमेरिका कोलोराडो राज्यमा आएर बसिरहनु भएको छ यहाँको यो अमेरिका भ्रमण कुनै विशेष उद्देश्य लिएर हो अमेरिका आउने मेरो मेन उद्देश्य चाहिँ कस्तो भयो भने नेपाली चलचित्रलाई इन्टरनेसनल मार्केटमा कसरी इस्टाब्लिस गर्ने यो कुराहरू धेरै अगाडिदेखि भइरहेको थियो र गभर्मेन्टको तर्फबाट त्यति ठोस कदमहरू चालिएको पनि पाइएन फेरि कस्तो भयो भने जति पनि आउँछन् एउटा आफ्नो सानो सिडी बोकेर आउँछन् साथीभाइहरूलाई हेरिदिनुहोस् न भन्नुहुन्छ हेर्छन् त्यसपछि दुई चार अलिकति पैसा गरेपछि फर्किने यो क्रम कहिलेसम्म चल्ने त जसरी इन्डियन फिल्म्सहरू हिन्दी फिल्महरू बकायदा हलमा लाग्छ ठिक छ दुई महिनामा एउटा एकपल्ट लागोस् एक महिनामा एकपल्ट लागोस् त्यो एउटा बानी बसाल्नु सकिन्छ कि सकिँदैन त्यो विषय लिएर त युरोपतिर पनि जहाँ जहाँ नेपालीहरू डेन्स पपुलेटेड एरियाहरू छन् त्यहाँ सल्लाह सुझाव र त्यो कोसिस गर्दा कसो होला त गर्दाखेरि थ्रु प्रपर च्यानल कसरी आउन सकिन्छ त्यो एउटा सोच लिएर पनि आएको हो यस विषयमा केही ठोस कुराहरू पनि उपलब्धि भयो भनौँ अर्को चाहिँ भुटानी शरणार्थीहरूको विषय लिएर उहाँहरूको धेरै गर्विलो इतिहास पनि छ अनि सुखी वर्तमान पनि छ तर विगतको केही दिन केही वर्षहरू एकदम कष्टदायक थिए ती कुराहरू हामी सबैले थाहा पनि पाउनुपर्छ र आउने जेनेरेसनले सम्झि पनि रहनुपर्छ भन्ने कुरो उद्देश्य लिएर एउटा फिल्म पनि रेडी गर्दैछौँ त्यस सिलसिलामा पनि आएको हो र आई होप त्यो राम्रो समयमा बनिन्छ पनि अनि यहाँ आएपछि चाहिँ अझै धेरै कुराहरू थाहा लाग्यो यस्तै कुराहरू लिएर अनि हाम्रो नेपालीहरूको त एउटा पशुपतिको नाथको यात्रा गर्दा सिद्राको व्यापार पनि गर्छु र साथै मैले बनाएको एउटा चलचित्र दृष्टिकोणलाई पनि लिएर चाहिँ आएको छु र अनुकूल मिलेपछि मतलब उहाँहरूले माग्नुभयो भने प्लिज हेरौँ भन्नुभयो भने चाहिँ त्यो पनि देखाइरहेको छु दृष्टिकोण कोही भिडमा एक्लो हुन्छन् कोही एक्लै मेला सजाउँछन् कोही पल पल मर्दै जिउँछन् कोही पलमै जीवन सजाउँछ यो सोच्ने आफ्नो आफ्नो मन हेर्ने आफ्नै दृष्टिकोण हामी अहिले यो इन्टरनेसनल मार्केटमा नेपाली मुभीहरूको प्रमोट गर्ने कुरालाई विषयमा फेरि पछि कुरा गरौँला तर अहिले चाहिँ म तपाईँको एकचोटि यो करियर सुरुवाती कालमा लान चाहन्छु यहाँलाई यहाँ आफ्नो फिल्म करियरको सुरुवात कसरी गर्नुभयो कसरी लाग्नुभयो मुभी क्षेत्रमा म स्टुडेन्ट लाइफदेखि नै मलाई फिल्मप्रति एकदमै फेसिनेसन थियो फिल्ममा जोइन गर्नु फिल्म जानु फिल्ममा भन्थे र कसरी गर्दै त त्यति बेला फिल्ममा बम्बे जानु सजिलो थिएन साह्रै गाह्रो थियो त्यहाँ बसेपछि न कोही चिना परिचय थियो नेपालीहरू कोही पनि थिएनन् केही माला सिन्हाजी हुनुहुन्थ्यो गुरुङजी हुनुहुन्थ्यो त्यति बेला अलिक इस्टाब्लिस भइसक्यो प्रकाश थापाजी हुनुहुन्थ्यो तर जानु सजिलो थिएन र म सेन्ट्रल वाटर एन्ड पावर कमिसनमा काम गर्दै गर्दाखेरि एउटा युनिट आयो यो रोम युन सिक्किम भन्ने फिल्म बनाउने युनिट आयो उनीहरूसँग सल्लाह गरेर उनीहरूसँग अब जसरी पनि हुन्छ मित्रता गरेर उहाँहरूको सेवा गरेर मैले उहाँहरूसित जाने एउटा वातावरण बनाएँ र बा आमाको आज्ञा लिएर म थोरै पैसा लिएर बम्बे पसेँ र बम्बे पछिको स्ट्रगल
मलाई बम्बे पस्नु मात्रै थियो त्यहाँ त के न के कसरी जग्गा बनाउँदा नि भनेर सोच्थ्यो र पस्यौँ स्ट्रगल गरेँ स्ट्रगल गर्दाखेरि एउटा कुरो के भने हिम्मत दिने मित्रहरू पाएँ दुईजना र स्ट्रगल गर्दाको दुःख त एउटा दुःख जुन सङ्घर्ष गर्नु पऱ्यो त्यो त एउटा कथा कहानी जस्तै लाग्छ तर सङ्घर्ष गऱ्यौँ हामी सङ्घर्ष गर्दै जाँदाखेरि मैले धेरै मित्रहरू जस्तो विनोद प्रधानजीहरू जति बेला त्यहाँ हुनुहुन्थ्यो शम्भू प्रधानजी हुनुहुन्थ्यो उहाँहरू पनि त्यहाँ कटेर लागिरहनु भएको थियो र धेरै सङ्घर्ष गरेँ पहिला लाइट बोय भएर काम गरियो त्यसपछि एसिस्टेन्ट मेकअप म्यान भएर काम गऱ्यौँ त्यसपछि क्यामरा एटेन्डेन्ट भएर काम गऱ्यौँ पछि गएर एडिटिङमा गएपछि चाहिँ एउटा सायद यो ठाउँ चाहिँ सही हुन्छ होला भन्ने लागेर त्यसपछि एडिटर गुरुको छत्र छायामा एडिटिङ गर्न थालेँ त्यसपछि त्यो बाटोबाट चाहिँ मलाई फिल्म क्षेत्रको यात्रा सजिलो सुरु भएको छ भनेपछि यहाँले त्यहाँ बम्बईमा बसेर ट्रेनिङ गरिरहनु भएको थियो विभिन्न पोजिसनमा बसेर काम पनि गर्नुभयो भन्नुभयो अनि गर्दा गर्दै नै यहाँ चाहिँ नेपाल जानुभयो होइन त बाँसुरी बनाउनुको लागि होइन त्यो उहाँ म स्ट्याब्लिस भइसकेको थिएँ उहाँ चलचित्र हिन्दी फिल्म वर्ल्डमा राम्रो स्थान भइसकेको थियो त्यति बेला एउटा प्रसङ्ग चल्यो सिन्दुर भन्ने फिल्म बनिँदै थियो प्रकाश थापाजी आउनु भएको थियो त्यति बेला र प्रकाश थापाजीको एउटा केही काम मेरो गुरुको गुरुलाई रिक्वेस्ट गर्नुभयो त्यो काम सजिलै थियो उहाँले मलाई हराउनु भयो र मलाई हराउँदाखेरि म प्रकाश दाइसको त अनन्य फ्यान नै थिएँ अनि म उहाँसँग नेपालीमा बोल्दाखेरि उहाँ काम बनाएर गइसकेपछि गुरुले सोध्नुभयो कुन चाहिँ ल्याङ्ग्वेज बोल्दै थियो भन्दा नेपाली अच्छा त्यसपछि नेपाली फिल्म बारेमा उहाँले सोध्नुभयो यस्तो कस्तो छ अहिले सात आठवटा सिन्धुसम्म बन्दा त सात आठवटा त बनेको छ यस्तै बनेको छ नेपाल त कन्ट्री होइन जे हाँ कन्ट्री बस अभी तक सात आठ फिल्म बनाए त्यति केही भन्नु भएन त्यसपछि एउटा गुरु पूर्णिमाको दिन सबै 35 गुरु भाइहरू हामी जम्मा भएको थियौँ उहाँ गुरुको चेलाहरू सबैलाई एक एउटा आज्ञा दिनुभयो अनि मलाई पनि मैले म कान्छु थिएँ र गुरुको आज्ञा गुरुलाई दक्षिणा दिनुपर्ने गुरु आज्ञा चाहिँ के दिनुभयो भने तुमा क्या ल्याङ्ग्वेज बोल रहा था तू भन्दाखेरि म नेपाली ल्याङ्ग्वेज अच्छा अच्छा उस ल्याङ्ग्वेज चाहिँ 10 फिल्म बनालेन गुरु आज्ञा बिए गुरु दक्षिणा बिदा बिए भन्नुभयो अब म साधारण एउटा एसिस्टेन्ट एडिटरबाट भर्खर एडिटर भएको थिएँ कहाँबाट पैसा ल्याएर फिल्म बनाउने भन्ने पनि प्रसङ्ग छ अरे तर अर्को छेउमा नाइँ नाइँ यसो भनिरहनु भन्दा पनि हुन्छ भने एक हप्ता पछाडि गएर सम्झाउला नि त पैसा निकै लाग्छ भन्नु सोचेको थिएँ तर एक हप्ता पछि त गुरुजी बित्नुभयो बितेपछि त्यो एउटा ट्र्याक भेटेँ मैले कसरी पनि 10 नेपाली चलचित्र बनाउनुपर्छ त्यसपछि त्यो स्ट्रगल सुरु भयो त्यो स्ट्रगल सुरु भयो र एकजना बङ्गाली मित्रलाई फाइनेन्स मागिवरी फर्स्ट फिल्म हामीले 1981 बाँसुरी बनायौँ त्यसपछि कुसुमी रुमाल बनायौँ त्यसपछिको यात्रा 10 फिल्म बनाउनु भन्नुभएको थियो 10 मेरो दक्षिणा दक्षिणा फिल्म बनाइसकेपछि चाहिँ गुरु आज्ञा पनि पुरा भयो गुरु दक्षिणा पनि दिइहाल्यो अब बम्बई फर्केर जाउँ भन्दाखेरि चाहिँ प्रकाश थापा दाई रवि शाहजी हाम्रो जितेन्द्र महत अभिलाषीजी धेरैजनाले भन्नुभयो अब तपाईँको सबै कुरो यहाँ भइसकेको छ एउटा समाज तयारी भइसकेको छ एउटा इमोसनल रिलेसन पनि डेभलप भइसकेको छ अब कति छ यतै बसौँ भनेर भन्नुभयो र सोचेँ ठिकै हो त्यसपछि बसियो नेपाली फिल्मकै लागि बसियो म जानुपर्ने बसिरहेकै छु बस भन्ने उहाँहरू कतिजना जानुभयो र यहाँले आफ्नो गुरु वचन पुरा गर्नको लागि जुन एउटा नेपाली चलचित्र बन्ने क्रम सुरु गर्नुभयो यो क्रममा यहाँले निकै नै सफल चलचित्रहरू समीक्षकहरूको दृष्टिकोणमा पनि एकदमै सफल मानिएका चलचित्रहरू कुसुमे रुमाल चिनो बलिदान दक्षिणा लाउरे जस्ता चलचित्रहरू बनाउनु भयो यतिकै धेरै सफल चलचित्र बनाइसक्दाखेरि यहाँलाई कस्तो लाग्छ एउटा सफल चलचित्र बन्नलाई के चाहिँदो रहेछ कसरी बन्छ सफल चलचित्र कस्तो छ भने हाम्रो परिवेश हाम्रो सामाजिक परिवेशहरू छन् त्यही भित्रका कथाहरू लियो भने कस्तो हुन्छ भने मेरो एउटा थ्योरी भनौँ या के भनौँ
आफ्नो भाषामा चलचित्र बनाउनु हो भने एक त पैसा धेरै हुँदैन, लिमिटेड बजेटमा बनाउनुपर्छ। लिमिटेड बजेटमा कसरी कम्पिट गर्ने त अरू हिन्दी चलचित्रलाई, इङ्ग्लिस फिल्मसहरूलाई कसरी कम्पिट गर्ने त भन्दाखेरि त्यसको एउटा तरिका छ, जुन हिन्दी फिल्ममा हुँदैन त्यो हामीले हाल्नुपर्छ, हामीले राख्नुपर्छ। हिन्दी फिल्ममा डम्फु नाच हुँदैन भने हामीले डम्फु नाच गर्दा भइहाल्छ। हिन्दी फिल्ममा हाम्रो लहनाले जोडाएकी जस्तो गानाहरू हुँदैन भने हामीले त्यो लहनाले जोडाएकी त्यो समलाको तालमा र मोहनी लाग्ला है यी कुराहरू हिन्दी फिल्ममा उनीहरूले हाल्नु सक्दैनन्, किनकि हाम्रो मौलिक कुराहरू हुन्, हाम्रो दुःख सुखका कुराहरू हुन्, हाम्रो गाउँघरको कुराहरू जो भइरहेको छ देखिराखेको छ त्यसलाई अलिकति लार्जर देन लाइफ बनायो भने अलिकति अलिकति रोचक तरिकाले राख्न सक्यौँ भने त्यसरी कम्पिट गर्नुपर्छ, त्यही तरिका हो। जुन हाम्रो हामीसँग जे छ त्यही नै त्यसलाई अलिकति रोचक हजुर। र अर्को कुरा चाहिँ यहाँको जुन चलचित्र कुसुमेरो माल जुन साह्रै नै चर्चित रह्यो, सफल रह्यो, अहिलेसम्म पनि त्यसको नेपाली चलचित्रलाई त्यो इतिहासमा एकदमै सफल चलचित्र मानिन्छ यसलाई, यो बनाउँदाको केही अनुभवहरू कस्तो रह्यो, कसरी बनाउनुभयो सुनाइदिनुहोस् न हामीलाई। यो बनाउँदाखेरि सबभन्दा ठुलो अनुभव चाहिँ पैसा थिएन, भेरी भेरी लिमिटेड। कसरी जुटाउनु भयो पैसा? अलिकति रञ्जित दाईलाई, अलिकति हामी आफ्नो घरबाट, र सकेसम्म लोएस्ट बजेट कसरी हुन्छ, विनोद प्रधानजीले एकदमै यसमा हेल्प गर्नुभएको छ र त्यसरी मिलाएर बनायौँ। हामी कहाँ डान्स डाइरेक्टर पनि थिएन, हामी कहाँ फाइट डाइरेक्टर पनि अब त्यो एफोर्ड गर्न सक्दैन थियौँ त्यति बेला, त सबै कुरो बम्बईबाटै लानु पर्थ्यो। र अब हाम्रो विनोद प्रधानजी आज हिन्दुस्तानको त के वर्ल्डकै चर्चित क्यामराम्यान हुनुहुन्छ, उहाँले पनि त्यो डान्स मुभमेन्टहरू रेली खोला बगरमा यसो गर्दा कसो हुन्छ भन्ने कुराहरू त्यो खुब हँसाइ हाँस्थ्यौँ हामी। र त्यस्तै अब त्यो तृप्ति चाहिँ हामी बोकी बोकी हिँड्थ्यौँ तृप्तिलाई। माया दिदीको आमा चाहिँ नेपाली हुनुहुन्छ, बाबा चाहिँ महाराष्ट्र हुनुहुन्छ, मेजर नाटक तृप्ति नाटक त्यसरी नाम भएको। र तिनलाई चाहिँ सानै थियो हामी त्यहाँ बम्बईमा केही नेपालीहरूको बिचमा जाँदाखेरि माया दिदीको घरमा जो गइरहन्थ्यौँ, साह्रै ट्यालेन्टेड थिइन् तिनी, त्यो निर्मा वासिङ पाउडरमा पनि आउँथिन् तिनी। त्यो अलिकति ठुलो भइसकेपछि भएन, त्यसमा भुवन भाइ भर्खर स्ट्रगलको लागि यताउता नेपालीहरूका आउनुहुन्थ्यो त्यति बेला। रजनीश शर्माजीले फर्स्ट मैले फिल्म बाँसुरी बनाउँदाखेरिको बेलाकोदेखि रजनीश शर्मासँग राम्रो रिलेसन थियो। रजनीले एउटा नेपाली केटा आएको छ, राम्रो छ त हो भनेर फोटोग्राफ पनि दिनुभयो, बोलायौँ। बोलाएपछि भुवन भाइ आए रन्जित दाईको घरमा, दुई तिनपल्ट आएपछि मात्र भेटघाट भयो। म हामी प्रायः बिजी नै रहन्थ्यौँ, त्यसपछि भुवन आएर हामी इन्ट्रेस्टेड कुराहरू गर्दाखेरि भुवनको दाजु ध्रुव केसी उहाँले पनि भन्नुभएको थियो, मेरो एउटा भाइ छोरो छ त्यसलाई यसो पुरुष गरिदिनुहोस् र भन्दाखेरि हेर्दाखेरि राम्रो केटा, राम्रो सबै कुरो राम्रो लागेर त्यसरी मैले चाहिँ कुसुम रुमालमा भुवन र तृप्तिलाई जोडी बनाएँ। त्यसपछि त्यही जोडी मैले शम्भुलाई, शम्भु प्रधान मित्रलाई सम्झाउँ भने यस्तै त के हुँदो रहेछ भने अतीतको यति थुप्रो कुराहरू छन् त्यो अभावमा फिल्म बनाउँदाखेरिको मजै अर्को हुँदो रहेछ। धेरै किसिमको प्रयोग पनि गर्नुभयो, सफल पनि भयो। र तपाईँले अहिले पनि भन्नुभयो यो चलचित्रको चाहिँ विषयवस्तु छँदाखेरि जे नेपाली समाजमा छ त्यसलाई नै अलिक रोचक हिसाबले प्रस्तुत गरेर भन्नुभयो तपाईँले। र जति पनि हाम्रो चाहिँ मुभीहरू बनिरहेका छन् तिनीहरूको चाहिँ कथावस्तुहरू सति कतिपय चाहिँ हिन्दी चलचित्रबाट सिधै आएको जस्तो पाइने, र नेपाली कृतिहरू, म एउटा साहित्य पनि विद्यार्थी भएको नाताले नेपाली राम्रो राम्रो कृतिहरू छन् तिनीहरूलाई चाहिँ हाम्रो चलचित्र क्षेत्रमा यदि प्रयोग गर्न नसकेको हो कि जस्तो पनि देखिने भने त्यसो त्यो अवस्थामा दाइले चाहिँ आफ्नो विषयवस्तु कसरी छान्नुहुन्छ? कस्तो छ भने म विषयवस्तु डेफिनेटली नै साहित्यसँग जोडिनुपर्छ भनेर बारम्बार भन्ने मनै हो, तर साहित्यसँग जोडिनु डराउने पनि मनै हो, किनकि साहित्य जुन स्ट्यान्डर्डमा लेखिएको छ नि हाम्रो नेपाली साहित्यहरू त्यसलाई पिक्चराइज गर्नुको लागि सही तरिकाले केही भने तर तिनीहरूको नाम पनि त्यो गर्नु, तर
जुन हामी पढ्छौँ नि त्योभन्दा लार्जर हुनुपर्छ क्या, त्योभन्दा मोर इफेक्टिभ हुनुपर्छ. तर केही चलचित्रहरू पनि जुन हामी पढ्छौँ नि त्योभन्दा धेरै फ्यातुलो भयो. त्यो कारण चाहिँ के हो भने पर्याप्त बजेट नभइकन, पर्याप्त अनुभव नभइकन ती सब्जेक्टहरूमा हात हाल्नु हुँदैन. र आफैलाई हामी परिपक्व बनाउने कोसिस गरिरहेका छौँ त्यो साहित्यसँग जोडिनुको लागि. त्यो साहित्यसँग जोडिनु पर्छ. साहित्यसँग जोडिने बित्तिकै नेपाली फिल्मले आफ्नो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड पाउँछ, त्यो चाहिँ कन्फर्म हो. र मैले सब्जेक्ट लिँदाखेरि चाहिँ हिन्दी फिल्मको नकल धेरै देखेँ मैले. हाम्रो समकालीन मित्रहरूले पनि स्ट्रेट नकल गर्नुभयो, हिन्दी फिल्मको कपी गर्नुभयो, कोही पनि चलेन, कुनै पनि चलेन. त्यो हिन्दी फिल्मको नकल गर्दाखेरि उनीहरूले उनीहरूको बजेट बेसिक बजेट नै 5 करोडदेखि माथि हुन्छ भने हामी 30 लाख एनसीमा किन ट्राई गर्ने त्यो त्यस्तो सब्जेक्टहरू, त्यो त हास्यास्पद हुन्छ. त्यो त्यतापट्टि हामी कहिले पनि सोचेनौँ. र ससानो घटनाहरूलाई, ससानो कुराहरूलाई लिएर त्यसलाई स्क्रिन प्ले गरेर त्यो हामी त्यसरी सब्जेक्टको छनौट चाहिँ म त्यसरी गर्छु. साहित्यिक कृति कस्तो हुन्छ भने जस्तो कुनै एउटा मानिलिउँ न मुना मदन. मुना मदन तपाईँले पढ्दा तपाईँको कल्पना कति मतलब कल्पना गर्नु त पैसा लाग्दैन. मैले पढ्दा मेरो कल्पनामा मैले पनि कल्पनाको उडानको लागि त पैसा लाग्दैन. बट मेरो कल्पनाभन्दा माथिको पिक्चराइज गर्नुको लागि चाहिँ पैसा लाग्छ. इट्स भेरी कस्टली. र त्यति कस्ट जबसम्म हामीसँग हुँदैन त्यहाँसम्म ती राइटरहरूको थटको लेभलमा जुन कुराहरू लेखिएको छ त्यसलाई 35 लाख र 40 लाख एनसीले गलत ट्राई गर्नु हुँदैन. त्यसको लागि चाहिँ गभर्मेन्टले फुल सपोर्ट दिनुपर्छ, कम्प्लिट सपोर्ट दिनुपर्छ. आज जस्तो पनि बलिदान बनाउनुहोस् या प्रेम पिण्ड बनाउनुहोस् या कति राम्रो साहित्यिक कुराहरू पनि कृतिमा फिल्महरू बने सीमारेखा ती फिल्महरू र एउटा कुनै पनि छाडा फिल्मलाई एउटै क्याटेगोरी दिन्छ गभर्मेन्ट अफ नेपालले, होइन? किन गर्नु त्यो अन्त त्यो के हुन्छ भने एउटा राम्रो कृति बनाएको पोस्टर एउटा लागेको हुन्छ, त्यसको वरिपरि 15 पोस्टर त्यो टाइपको फिल्महरूले छोपिदिन्छ. र अडियन्सहरूलाई हामीले कुन हिसाबले इन्फर्म गर्नु कि यो चाहिँ राइट फिल्म हो, यो चाहिँ रङ फिल्म हो भनेर. र त्यो एउटा रङ प्रोसेस पनि चलिरहेछ. निकायले पनि ध्यान दिनुपर्छ, निकायले ध्यान दिनुपर्छ र प्रेसले, हजुर, प्रेसले साह्रै रङ इन्फर्म गरिरहेछ अहिले फिल्मको प्रेसले. फिल्मको प्रेसले अब जसले अलिकति धेरै पैसा थियो उसले दिस इज बेस्ट फिल्म भनिदिन्छ, परिवार बसेर हेर्ने फिल्म भनिन्छ. 10 मिनट हेरेपछि कि दाजु एकपट्टि भाग्छ, भाइ बहिनी एकपट्टि भाग्छ, आमा एकपट्टि भाग्छ, बाउ एकपट्टि भाग्छ. त्यसो गर्दाखेरि वितृष्ण भइसकेको छ नेपाली फिल्महरूको चाहिँ. मैले नै आफै सुनेको छु, मैले विश्व हिन्दी फिल्म जवानी ये जवानी है दिवानी भन्ने फिल्म लाग्दाखेरि उतापट्टि नेपाली फिल्ममा दर्शकै थिएन, यतापट्टि मारामार चलिरहेको थियो. तपाईँलाई नेपाली फिल्म हेर्नु मन लाग्दैन भनेर सोद्धाखेरि नेपाली फिल्ममा के चाहिँ हेर्नु दाइ, छाडै फिल्म हेर्नु भयो भने त छाडै फिल्म हेरौँला नि है. राम्रो फिल्म हेर्नुको लागि चाहिँ अब हिन्दी फिल्म चाहिँ हिन्दी फिल्म हेर्नुहोस् त कस्तो राम्रो सफा छ. एउटा शब्द युज भयो ये जवानी है दिवानी, कति सफा फिल्म छ. यस्तो फिल्म पो हेर्ने त हामी. त्यसो गर्दाखेरि त्यसपछि 2-4 नेपाली फिल्महरू हेरेँ मैले. हामी धेरै अन्याय गरिरहेछौँ दर्शकहरूको. सो अब यो यसलाई एउटा टर्न दिनुपर्छ. हजुर दाइले भन्नुभयो, यसमा अब सम्बन्धित निकायको कुरा पनि आयो र चलचित्र कर्मीको कुरा पनि आयो. हामी भन्छौँ कि चलचित्र भनेको एउटा समाजको दर्पण हो, तर साथसाथै चलचित्रले देखाएको कुराहरूले पनि आम मानसमा ठुलो प्रभाव पार्छ. एउटा यो कुरामा चलचित्र कर्मीहरू कतिको चनाख हुनुपर्छ जस्तो लाग्छ. एकदमै सेन्सिटिभ फिल्ड हो यो चलचित्र. हिन्दुस्तान आजाद हुने बित्तिकै देशप्रेमको यति चलचित्र बनायो उनीहरूले कि देशप्रेम गुड फिलिङ नै हालिदियो उनीहरूको मनमा. र आज जेसुकै पनि जस्तो भयो भने इन्डियालाई प्रब्लम हुने बित्तिकै झापझुप एकै हुन्छन्. पार्टीमा विभाजन भए पनि, राज्यमा विभाजन भए पनि जब गाह्रो पर्दा एक भइहाल्छन्. कुनै पनि देशको नागरिकलाई त्यो देशको विषयमा गाली गर्यो भने एकदम त्यो के भयो भाइ या वाट ह्यापन भनेर सिधै एट्याक गर्छन्. त्यो फिलिङ चाहिँ यो फिल्मले ल्याएको हो, किन सिधा अडियो भिजुअलहरू सिधा ब्रेनमा पस्छ नि.
कमिङ जेनेरेसनको सिधा सिधा भन्ने तरिका नै फिल्म हो. फिल्मले धेरै ठुलो प्रभाव पार्छ. तारे जमिन पर भन्ने एउटा फिल्म हेर् बनाउने हेर्ने बित्तिकै त्यो टाइपको स्टुडेन्टलाई हेर्ने नजरिया नै अर्को भयो. ठुलो रोल प्ले गर्छ. अब हामी चाहिँ के भइरहेछ भने एक त हाम्रो आफ्नो समस्या नै माथि नै हामी काम गर्दैनौँ र यो सेन्सिटिभ मिडियालाई राम्रो एडुकेटेड मान्छेहरूले अलिकति एक्सपिरियन्स ड्रिम एउटा भिजन बोकेर आउनुपर्ने त्यतापट्टि कसैले ध्यान पनि दिएको छैन. केही ध्यान दिने मान्छेहरू यङ जेनेरेसनमा राम्रो राम्रो डाइरेक्टर पनि आएको छन् प्रड्युसर पनि आएको छन् उनीहरू उदासीन भइसकेको छन् किनकि गभर्मेन्ट सपोर्ट छैन यसमा. यस्तै कुराहरू छ र हामीले अहिले दाइसँग कुरा गर्दाखेरि भन्नुभयो कि यो साहित्यिक कृतिमाथि बनाउनु चलचित्रदेखि लिएर हामी यो मसला बनाउनु यो हिन्दी चलचित्रबाट सिधै कमी गर्ने खालको चलचित्र नै कुरा गऱ्यौँ र जुन एउटा यस्तै मसला मुभी नै भन्नु पर्ला सायद त्यसलाई यो चलचित्र लुट लुट जसरी सफल भयो त्यो सफलताले चाहिँ के नेपाली दर्शकहरू स्वाद फेरिएको हो भन्ने सन्देश दिन खोजेको छ कि कस्तो के छ होइन लुटमा त्यो भाइहरूले खुब राम्रोसँग प्रेजेन्टेसन लुटमा मलाई मन परेको लुट पक्ष चाहिँ प्रेजेन्टेसन राम्रो थियो. नयाँ किसिमले प्रेजेन्ट गर्नुभएको थियो र एउटा नौलो चिज हेर्ने त सबैलाई रहर नै हुन्छ. त्यसमा मैले त्यो भाइलाई एउटा सजेसन पनि गरेको थिएँ यो गाली गलौज नराखेको भए पनि तपाईँको प्रेजेन्टेसन एकदम राम्रो थियो भाइ यो चल्छ. तर त्यो भाइ बहिनीहरूले त्यो फिल्म बनाउँदाखेरि धेरै मिहिनेत गरेका छन् धेरै मिहिनेत गरेका छन्. अब ए यस्तो पो चल्छ भन् चल्दो रहेछ भन्ने त्यस्तोपट्टि फेरि हुटुटुटुटु लाग्नेहरूको त्यति अनुभव पनि थिएन त्यति मेहनत पनि गरेनन् त्यसले गर्दाखेरि फ्लप भयो. लुट चल्यो भने त्यसको पछाडि कारण खोज्नुपर्छ. कसैले भन्छ होइन गाली गरेको थियो त्यो गाली सबैलाई मन पर्यो त्यो होइन त्यो प्रेजेन्टेसन नौलो किसिमको एउटा राम्रो प्रेजेन्टेसन थियो. त्यसलाई निरन्तरता दिनको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ. त्यो ट्र्याकमा फिल्म बनाउनुको लागि धेरै मेहनत गर्नुपर्छ. जस्तो ब्याङ्क लुट्ने जुन चाहिँ लास्टको सिक्वेन्सहरू थियो त्यसमा धेरै मेहनत गर्नुभएको छ त्यो भाइ बहिनीहरूले र उहाँहरूलाई स्याबास भन्नुपर्छ. तर त्यो ट्र्याक चल्छ भनेर फेरि कन्फर्म पनि गर्न सक्दैनौँ उहाँहरू त्यही ट्र्याक चल्छ भनेर कन्फर्म पनि छैन. सो ट्र्याक कुन चल्छ भन्दाखेरि त्यही चल्छ जुन चाहिँ हाम्रो मनमा त्यसलाई चस्स बिच छ. हामी केमा रुन्छौँ कुन कुरोले हामी इमोसनल हुन्छौँ कुन कुरोमा हामी हाँस्छौँ हाम्रो समाज कुन परिधिभित्र बाँचेको छ र यी कुराहरूबाट नै हामीले फिल्म यही ट्र्याकमा नै फलो गरेर चाहिँ लामो बस्ने ट्र्याक चाहिँ छ. र अनि हामीले होइन हिन्दी चलचित्र क्षेत्र पनि कुरा गऱ्यौँ. कतिपय नेपाली मुभीहरूले सिधै हिन्दी चलचित्रको नक्कल गर्न खोजिरहेको हुन्छन् तिनीहरू फ्लप पनि भइरहेछन्. तर पनि यहाँले लामो समयसम्म हिन्दी चलचित्र क्षेत्रमा बसेर काम पनि गर्नुभयो र उनीहरूसँग सिक्नु पनि कुराहरू पनि धेरै छन् जस्तो लाग्छ. के कुरा सिक्नु पर्ला? सबभन्दा पहिला त आफ्नो इन्डस्ट्रीलाई कसरी एक्सपान्ड गर्नु. हिन्दी चलचित्रको टेक्निसियन्सहरू डिभोटेड डेडिकेटेड. र अर्को कुरो के थियो भने आज हिन्दी चलचित्र संसारभरि कसरी फैलियो त संसारभरिको फिल्म दर्शकहरूले कसरी हेर्न थाले त भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो चलचित्रलाई म्याक्सिमम जहाँ जहाँ इन्डियन्सहरू छन् त्यहाँ पुर्याए. पहिला इन्डियन फिल्म पनि म 1974-75 काम गर्दाखेरि ओभरसिज भन्थ्यो 2-3 लाख रुपियाँमा बिक्थ्यो. आज ओभरसिज भन्दाखेरि 200 करोड भन्छ. किनभने उनीहरूले सबभन्दा पहिला के काम गरे भने म्याक्सिमम इन्डियन्सहरू बसेको ठाउँमा आफ्नो फिल्मलाई पुर्याए. इन्डियन आफ्नो फिल्म पुर्याउँदाखेरि यसरी नै पहिला सानो हल पनि पाए होला पाएनन् होला इन्डियनहरू जम्मा गरेर त्यसरी नै पैसा उठाएर फिल्म देखाए. तर त्यही प्रोसेस नै राखी छोडेनन् उनीहरूले. हामी पहिलो कुनै फिल्म लिएर आएको थियौँ होला त्यही अब अमेरिकाको एउटा प्रसङ्ग लिउँ न. प्रथम जसले पनि लिएर आउनुभयो होला फिल्म उहाँले त्यही गर्नुभयो होला 2-4 जना नेपाली मित्रहरूलाई जम्मा गरेर र मलाई अलिकति केही एसिस्ट गर्नुहोस् फाइनेन्सियल एसिस्टेन्स गर्नु दिनुहोस् त्यसपछि फिल्म हेरिदिनुहोस् भनेर त्यो एउटा तरिका लिएर आउनुभयो र राइट तरिका हो त्यो. अनि अब यहाँ एक घन्टाको कीमत हुन्छ. फुर्सद हुँदैन कसैलाई. $10 दिएर फिल्म हेर्नु ठुलो कुरो होइन तर $10 दिएर फिल्म हेर्नुको लागि कति टाढोबाट आउनुपर्छ
प्रब्लम अनि त्यो त्यति घण्टा निकाल्नको लागि कति एडजस्ट गर्नुपर्छ त्यसमा ठुलो आफ्नो फेरि लागेको हुन्छ र यहाँ सबैजना बिजी हुनुहुन्छ बिजी हुनैपर्छ किनकि स्ट्यान्डर्ड अफ लिभिङ धेरै माथि छ र त्यसलाई सर्भाइभ गर्नुको लागि त्यसलाई मेन्टेन गर्नुको लागि यु हेभ टु वर्क हार्ड र त्यो बिचमा नेपाली फिल्म आएको छ अरे भनेर सेन्टिमेन्टले आउँदाखेरि चाहिँ पहिला पहिला दुई चारवटा फिल्म राम्रै आयो होला त्यसपछि जुन घटिया फिल्मको एउटा बाढी आयो म एकदम घटिया फिल्म बनाउँछु नेपालमा चल्दैन अन्तखेरि हो अस्ट्रेलियामा त मेरो साथी छ त भन्यो त्यहाँ पुगेँ अमेरिकामा त मेरो साथी छ त भने त्यहाँ पुगेँ लु जसरी पनि हुन्छ मलाई यसो पैसा उठाइदियो भन्दाखेरि ती व्यक्तिहरू जुन आउनुभयो उहाँहरूले पैसा हेरेर दिएर हेरिसकेर बाहिर निस्किँदाखेरि त्यो अर्गनाइजरलाई यति लामो गाली दिएर हिँड्नुहुन्छ डेफिनेटली मैले देखेको छु के यस्तो पनि गर्दैन हाम्रो कति इम्पोर्टेन्ट काम छोडेर आएको थियो अब के हुन्छ भने त्यसपछि वितृष्णा हुन्छ यहाँ त्यस्तो देखिसकेँ मैले त्यो कोही नेपाली फिल्म ल्याएको कस्तो छ खोइ कसले बनाएको कसले बनाएको के भन्नुभन्दा पनि पहिला नेपाली फिल्म हो भनेर आइदिने चलन थियो नि त त्यसमा प्रकाश थापाले बनाओस् कि निरसाजीले बनाओस् कि उसले भने तुलसी घिमिरेले बनाओस् कि चेतन कार्कीले बनाओस् त्यो त्यसलाई कसैले नसोध्ने हो नेपाली फिल्मको सेन्टिमेन्ट अब हामी के गरिरहेछौँ भने नेपाली फिल्मको सेन्टिमेन्टसँग खेलिरहेछौँ नेपाली फिल्म लिएर आएको छु भन्यो एउटा घटिया भन्दा घटिया हिन्दी फिल्मको नकल देखाउँछौँ सो यही विषय लिएर पनि अलिकति काम गर्नको लागि एउटा केही हामीले संस्थागत रूपमा हामी के भन्न चाहन्छौँ भने दर्शकहरूलाई कि त्यो संस्थाले तपाईँहरूलाई राइट इन्फर्मेसन दिन्छ यो फिल्म यो स्ट्यान्डर्डको हो त्यो फिल्म हेर्न आउनुहोस् भनेर त्यसो गर्दाखेरि तपाईँहरू पनि तपाईँहरूलाई पनि लाग्छ कि चलो यहाँ अलिकति समय दिन पायौँ अलिकति पैसा पनि दिन दिएपछि एउटा मनमा आत्मसन्तुष्टि भयो यसरी बानी पारेपछि अर्को स्टेप के हुनुपर्छ भने महिनामा एउटा लागोस् या दुई महिनामा एउटा लागोस् एउटा कुनै चलचित्र हलमै नेपाली फिल्म लाग्नुपर्छ त्यसको फाइदा के हुन्छ भने एउटा इन्फर्मेसन सबैलाई हुन्छ कि त्यो चलचित्र हलमा चाहिँ नेपाली फिल्म लाग्छ र एक महिनामा लाग्छ अरे भन्दाखेरि त्यसपछि उहाँहरू आफै भन्नुहुन्छ एक महिना यसो पन्ध्र दिनमा ल्याउन सकिँदैन सकिन्छ पन्ध्र दिनमा ल्याउँला त्यसपछि हप्तामा एकपल्ट ल्याउनु किनकि मैले हिन्दी फिल्म दुई चारवटा ठाउँ हाम्रो बिचमा हाम्रो रवि कार्कीजीसँग शैलेश भाइहरूसँग त्यो हेर्न जाँदाखेरि हामी यो त्यो बफिलोमा पनि मैले त्यो हिन्दी फिल्म गर्दाखेरि म्याक्सिमम् नेपाली दर्शक देखेको थिएँ हामीले हिन्दी दर्शक सँगसँगै नेपाली दर्शक देखिन्छ त्यसको मतलब नेपाली दर्शकहरूलाई ल्याउन सकिन्छ तर आएपछि हेरिसकेपछि ओके इट्स अ गुड फिल्म त्यसपछि दुई चारजना साथीहरूलाई उहाँहरूले नि लगेर देखाउनुहुन्छ दे हेर त हाम्रो नेपाली फिल्म यति राम्रो बनिन्छ भनेर यो ट्र्याकमा काम गर्नु पायो भने चाहिँ नेपाली फिल्मले फेरि 35 लाख र 40 लाखको परिधिभित्र खुम्चेर काम गर्नु पर्दैन अलिकति ठुलो रकम रिटर्न हुन थालेपछि ठुलो रकममा फिल्म बन्नु थाल्छ स्ट्यान्डर्ड फिल्म बनिन्छ त्यसरी कम्पिट गर्ने तरिका चाहिँ यो मात्रै हो अरू कुनै उपाय छैन र त्यसमा त्यहाँ काम गरिरहेको छ अझै पनि काम गरिरहनु भएको रहेछ मेरो प्रश्न पनि यही नै थियो कस्तो खालको चाहिँ यहाँको अहिले अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ नेपाली मुभीलाई प्रमोट गर्नलाई किनभने आइरहेका छन् यहाँ नेपाली चलचित्र आइरहेका छन् एकपछि अर्को आइरहेका छन् र दर्शक सङ्ख्या जति आशा गरेपछि त्यति नहुने हुन्छ सायद यहाँले भने जस्तै एउटा पनि भइरहेको छ र अब यो जुन लाग्नु भएको छ यहाँले एउटा चाहिँ एउटा एउटा कुनै एउटा सिस्टम होस् जसले चाहिँ नेपाली मुभीलाई एउटा स्ट्यान्डर्डाइज गरेर यो मुभी हेर भनेर कमसे कम दर्शकलाई चाहिँ त्यो एउटा सूचना दिन सके पनि त्यसले चाहिँ धेरै नै सहयोग गर्छ जस्तो लाग्छ मलाई धेरै फरक पर्छ यो माथि काम गर्नै पर्छ अब एकजना दुईजनाले गरेर हुँदैन यो पहिला त इन्फर्मेसन सबैलाई दिनुपर्छ इन्फर्म गरिसकेपछि यो माथि वर्कआउट गर्नुको लागि चाहिँ कि लागिपर्ने महानुभावहरूको केही समय चाहिन्छ यसलाई र यो यो एउटा ट्र्याकमा चाहिँ हामी काम गर्छौँ त्यसपछि यसलाई अगाडि बढाउनु चाहिँ अब दर्शक महानुभावकै हातमा छ र फेरि म हजुरको आफ्नो चलचित्रमै लान चाहन्छु अलिकति एउटा आम मानसमा सुनिने कुराहरू भन्ने एउटा चाहिँ अलिकति रमाइलो प्रसङ्ग जस्तो भन्ने एउटा किसिमको तुलसी घिमिरेको चलचित्रको चाहिँ डायलगहरू चाहिँ एकदमै स्लो एकदम स्मुथ हुन्छ भन्छन् मान्छेहरू
यो यहाँको दार्जिलिङको प्रभाव हो। पहिला त अब त्यहाँ हामी त्यसरी नै बोल्ने गर्थ्यौँ सानोदेखि, जुन कुराहरू दैलो खिड्की हजुर, अब यहाँ भर्खर झ्याडोका भन्न थालेका, मतलब भाषिक त्रुटिहरू हुन्थ्यो पहिला मेरो, तर त्यो स्टाइल, त्यो बोल्ने स्टाइलहरू चाहिँ प्रायः म डायलग लेखेर रटाउँदिनँ आर्टिस्टहरूलाई, म भाव दिन्छु यो भन्नुपर्छ तिमीले र तिमीले यो जवाब दिनुपर्छ भन्दाखेरि त्यो नेचुरल हुन्छ, त्यो फ्लो त्यसमा राम्रो हुन्छ। त्यसो गर्दाखेरि त्यो फ्लो राम्रो आएको कारण चाहिँ त्यही हो। डायलग आफूले मैले लेखेको त मेरो सबै स्टाइल तुलसी घिमिरेकै हुन्छ नि, जस्तो चेतन दाईले लेख्नु भयो भने चेतन दाईकै स्टाइलले लेख्नुहुन्छ नि, र चेतन दाई र म बोल्दा त फरक, मेरो बोलाइ फरक हुन्छ, चेतन दाईको बोलाइ फरक हुन्छ, प्रकाश दाईको फरक हुन्छ। त्यसो गर्दा के हुन्छ भने मैले नै लेखेँ भने सबै क्यारेक्टर म बोलेको जस्तै हुन्छ, त्यसो गर्दाखेरि त्यो फ्लो हुँदैन। तर उनीहरूलाई भाव मात्रै दियो भने भाइ यो यति यति बोल्नुपर्छ, मेन पोइन्ट तिनवटा पोइन्ट हो भन्दाखेरि उनीहरूले आफ्नो ल्याङ्ग्वेज आफ्नो तरिकाले आफ्नो फ्लोमा बोलेपछि चाहिँ त्यो नेचुरल हुन्छ। र अर्को कुरो, भाषा सुधार्दै लानुपर्छ, मिठो बनाउँदै लानुपर्छ। हिन्दी पनि हिन्दी फिल्ममा हिन्दी मात्रै हुँदैन, उर्दू, फारसी, अलिकति इङ्ग्लिस, अलिकति मराठी, अलिकति गुजराती, यो सबै मिलाएर एउटा मिठो भाषा बनिँदैछ। हिन्दी फिल्मको भाषाले सबैलाई जोड्छ क्या, र त्यो त्यो किसिमको एउटा हुनुपर्छ। चलचित्रले त्यो काम चाहिँ गर्नैपर्छ, भाषाको एउटा मिठास। अर्को कुरो, अहिले नेपालकै केही सिरियलहरूमा म देख्छु भाषा अत्यन्त नमिठो भाषाको प्रयोग गरिएको हुन्छ, सानो सानो बच्चाहरूले पनि एउटा यसरी बोलेको, ती त्यो सिकाउनु हुँदैन हामीले आफ्नो आउने जेनेरेसनलाई, सकेसम्म मिठो भाषा बोल्नु सिकाउने चाहिँ यो सिरियल हो, फिल्म हो, किनकि ठुलो प्रभाव पार्छ। र यसमा हामीले गभर्मेन्टले एकदमै ध्यान दिनुपर्ने कुरा हो यो, तर आई डोन्ट नो यतापट्टि ध्यान दिएको छैन, जिरो लेभल नै छ त्यो, र होला कुनै न कुनै दिन। र हामीले फिल्म मेकर्सहरू चाहिँ यो प्रयास गर्नुपर्छ कि कमसेकम मिठो भाषाको प्रयोग होस्, त्रुटि त हुन्छै हुन्छ तर पनि अब बोलाइ मिठो होस् त्यो। दाइले भन्नुभयो, हामीले निकैचोटि यो प्रसङ्ग ल्यायौँ, यो सरकारी निकायहरूको एउटा चाहिँ भूमिका, जस्तो चलचित्र विकास संस्थान भन्नु, अरू अरू जति पनि छन् यो चलचित्र कर्मीदेखि लिएर सरकारी निकायहरू, यिनीहरूको कस्तो पाउनुभएको छ, यिनीहरूको भूमिका कतिको राम्रो? चलचित्र विकास बोर्ड त पोलिटिकल प्लेटफर्म नै भयो, किनकि त्यहाँको चेयरम्यानहरू जुन पोलिटिकल पार्टीको गभर्मेन्ट हुन्छ त्यही पोलिटिकल पार्टीबाट नै मनोनित हुन्छ, त्यसले ठुलो कुनै उपलब्धि हुँदैन, त्यसले गर्दाखेरि त्यो चलचित्र विकास बोर्डले केही ठुलो उपलब्धि गर्न सकेको छैन, र जुन भइरहेको छ, जुन मिडियामा आइरहेको छ, त्यो उपलब्धि होइन। र हामी साह्रै ढाँट्ने, हाम्रो प्रथा साह्रै ढाँट्ने प्रथा छ, हामी नेपाली चलचित्रको विकासको क्रममा कतिवटा भाषण सुन्नु जान्छु, 100% झुट बोलिरहेको हुन्छन्, त्यसमाथि अलिकति म पनि बोल्नु पऱ्यो भने म पनि दुई चारवटा झुट बोलेरै आउँछु। र झुटको घरेडीमा हाम्रो नेपाली चलचित्रको भविष्य राखिदिएको छौँ हामीले, र यसलाई सही तरिकाले परिचालन गर्ने चाहिँ गभर्मेन्ट नै मात्रै हो, गभर्मेन्टले नै गर्नुपर्छ, र गभर्मेन्ट नै अब स्थिर गभर्मेन्ट आएपछि यतापट्टि पनि केही सोच्ला। हजुर, अनि दाइले अहिले कुरा गऱ्यो हामीले, जस्तो यो मिडिया कर्मी मिडियाले चाहिँ कहिले काहीँ, जस्तो चलचित्र क्षेत्र मात्रै नभएर साहित्यिक क्षेत्रमा पनि मलाई उत्तिकै असर पारिरहेको जस्तो लाग्छ, एउटा कुनै राम्रो नभएको ठिक खालको मुभीलाई भनौँ अथवा साहित्यिक कृतिलाई भनौँ, बोकिदिन्छन् उनीहरूले, हाइलाइट गरिदिन्छन्, र त्यो चाहिँ एकदमै पपुलर भाषा पनि देखिन्छ यताखेरि, तर त्यसमा जुन हुनु पनि क्वालिटी हुँदैन भनेपछि अब एउटा दर्शकले भनौँ न, दर्शकले कसरी छुटाउने त, त्यही कुन मुभी राम्रो कुन नराम्रो, त्यहाँनिर मिस्टेक भइरहेछ, त्यहाँनिर ठुलो मिस्टेक भइरहेछ। रिसेन्टली मेरो फिल्म दृष्टिकोणको एउटा फिल्म, एउटा गीत पूर्णिमाको लागि सजिएकी चतुर्दशी गीत चन्द्रमा भन्ने एउटा गीत, दीप चन्दी रागमा आधारित राम्रो फिल्म, बिबी अनुरागीले गर्नुभएको एकदम अत्यन्तै कर्णप्रिय गीत हो, किनकि जति पनि
दिग्गज म्युजिक डाइरेक्टर सुने पछि बम्बेमा पनि सुन्ने बित्तिकै क्या बात है बहुत अच्छा गाना है पनि भन्नुभयो अनि त्यो गाना रेकर्ड भइसकेपछि एक ग्रुप भाइहरू भयो दाई गाना ठिक छ हिट हान्ने हो अन्त भाइ हिट त गर्नुपर्छ होला हिट कसरी हुन्छ त भाइ हिट हान्नुपर्छ खर्च छ त्यसमा खर्च छ हान्ने नै हो अनि मलाई उहाँले एउटा बजेट दिनुभयो हिट हान्ने बजेट हजुर सो मलाई के फिल भयो भने चलचित्र क्षेत्रमा यति लामो यात्रा गरिसकेपछि चलचित्र क्षेत्रमा कमाउनुभन्दा पनि केही गरौँ भन्ने एउटा उद्देश्य लिएर यात्रा यत्रो यात्रा गरिसकेपछि आफ्नो कृतिलाई हिट हान्नुको लागि त्यो अर्को बजेट छुट्याउनु पर्छ भने फेरि हामी यो क्षेत्रमा बसिरहनु उचित हुन्छ कि हुँदैन सोच्नुपर्छ हामीले र मैले भने होइन भाइ अब यो हिट भयो भने भइगयो भएन भने ट्याक्सी अनि त्यसपछि उहाँहरूले त्यसलाई त्यो फेरि मैले एउटा दुश्मन पैदा गरेछु र त्यो त्यो कुनै पनि एफएममा बज्नुको लागि उहाँहरूले दिनु बज्नु दिँदैन र हिजो अस्ति मैले यहाँ एक्रनमा फिल्म रिलिज गर्दाखेरि बाहिर निस्किने बित्तिकै दाइ त्यो गानाको क्यासेट गानाको सिडी चाहियो भन्दाखेरि मन पऱ्यो तपाईँलाई एकदमै मन पऱ्यो त्यो गाना त भनेर त्यहाँ फिल भयो मलाई चाहिँ हामीले दर्शकहरूलाई र श्रोताहरूलाई दिइरहेको छौँ कि छैनौँ ती कुराहरू र यी एफएमहरू यी कुन कुन पाराले परिचालन भइरहेछन् र अब यसरी नै हिट हान्ने एउटा ग्रुप माफिया नै तयार भइरहेछ भने त फेरि त्यो त्यो कुराहरूलाई र मिडियाको भाइ बहिनीहरूलाई पनि त्यही म के रिक्वेस्ट गर्छु भने ठिक छ आफ्नो सर्भाइभलको लागि केही त गर्नुपर्छ तर राम्रो चिजलाई इट्स अ गुड भेरी गुड भनिदिनु पनि पर्छ उहाँहरू त्यो रोल अलिकति कम्ती भइरहेछ हजुर अब ठिकै छ हजुरले यहाँ हाम्रो दृष्टिकोण पनि सँगै लिएर आएको छु हजुर अमेरिकामा कोही इस्यु हुनुहुन्छ भने देखाउन सक्नुहुन्छ हुन्छ भने भन्नु पर्यो यो चलचित्र बारेमा अलिकति भन्नुहोस् न कस्तो यो कस्तो भने एउटा कमर्सियल फिल्म हो तर हाम्रै परिवेशभित्रको दृष्टि जिन्दगीलाई हेर्ने दृष्टिकोण अब आधी ग्लास पानी छ भने कसैले आधी सकिएछ भन्छ कसैले आधी त छ भन्छ आशावादी र निराशावादी दृष्टिकोण र एउटा रिलेसन चोर र पुलिसको रिलेसन कस्तो हुनसक्छ या अपोजिट क्यारेक्टर्सहरूको रिलेसन कस्तो हुनसक्छ यी माथि एउटा अलिकति हल्का फुल्का तरिकाले बनाइएको चलचित्र हो यसमा आफ्नै कुराहरू छन् एउटा एकदमै कुनै साहित्यिक कृति एकदम दक्षिणा जस्तो एकदम त्यो उद्देश्यमूलक हो त्यसो पनि भन्दिनँ म इट्स अ क्लिन इन्टरटेनिङ नेपाली फिल्म हो यो र अब यहाँ आउने अरूको प्रोजेक्टहरू के के छन् जस्तो उनीहरूले भुटानी एउटा सनातन माथि आधारित गरेर एउटा कुनै प्रोजेक्ट गर्नु खोजिरहेछ भन्नु भन्नुहोस् त्यो बाहेकहरू के छन् त्यो बाहेक यो अहिले आएपछि दुई चारवटा मित्रहरूको सल्लाह सुझाव यसो गर्दा होला कि उसो गर्दा होला तुलसीलाई तपाईँ आउनु भएको छ भने हामीले यसो गर्दा हुन्छ यस्ता कुराहरू खुब आइरहेछन् उहाँहरूको एउटा रहरको कुराहरू पनि आइरहेछन् कतिजना चाहिँ हामी त रहर मात्रै हुँदैन रहर नै हाम्रो एनर्जीको सोर्स हो नेपाली हामी त ड्रिम मर्चेन्टहरू सपनाको व्यापार गर्नेहरू र सपनाको व्यापार ठोस रूपमा गर्नुको लागि चाहिँ त्यसको एनर्जीको सोर्स नै रहर हो र रहर बोकेका केही मित्रहरू कलाकार मित्रहरूलाई यहाँ भेटघाट भयो र धेरै सङ्घ संस्थाहरू देखियो उहाँहरूसँग पनि भेटघाट भयो राम्रो सबै सबै खुसी लाग्यो र अब त्यही सल्लाह गर्दैछु के हुनसक्छ भने यहाँबाट के हुनसक्छ भने किनकि अब यहाँ त्यो समाज तयारी भइसकेछ यहाँबाट राम्रो राम्रो प्रोडक्ट हुनसक्ने सम्भावनाहरू पनि भइसक्यो र यहाँबाट धेरै कुरो गर्न सकिन्छ ती कुराहरू सेयर गरिरहेछौँ अहिले हामी र लेट्स सी के हुन्छ नि हजुर त्यसलाई यहाँले सम्पर्क गरेर धेरै राम्रो राम्रो जानकारीहरू हामीलाई दिनुभयो यहाँको बारेमा भन्नुभयो चलचित्र क्षेत्रको बारेमा जानकारी दिनुभयो र अब अन्त्यमा हाम्रो दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि अब हामीले के सन्देश भन्दा पनि एउटा नेपाली चलचित्र एउटा अनौठो मोडमा पुगेको छ तपाईँले अलिकति चासो लिएर यसो हेरि मतलब हेरिदिनु भन्दा पनि पहिला बुझिदिनुहोस् चलचित्र ठिक छ कि छैन छैन भने स्ट्रेट रिजेक्ट गरिदिनुहोस्
अलिकति पनि राम्रो छ भने अलिकति समय उभारेर पनि त्यसलाई प्रोत्साहन दिनुहोस्, त्यसलाई त्यो खाँचो छ। इन्डियामा हामीले गरिरहेछौँ त्यो कुरालाई, हामीले अगाडि बढाइरहेछौँ, र विदेशमा दुई चार ठाउँहरूमा गरिरहेछौँ। अर्को विनम्र अनुरोध चाहिँ हाम्रा कलाकारहरूलाई हामी सधैँ बचाइराखौँ। नारायण गोपाल, धाती काजी, तारा देवी, जो जो बितेर जानुभयो, गोपाल यञ्जन, यिनीहरूको स्वर हामीसित छ, शरीर त छैन तर स्वरको रूपमा यिनीहरू हामीसँगै छन् आज पनि। र म जहाँ पनि जाँदा विनम्र अनुरोध के गर्न चाहन्छु भने रिमिक्स गरेर यिनीहरूको आवाज भरिएको कुनै पनि चिजलाई रिजेक्ट गरिदिनुहोस्, उनीहरूकै अरिजिन सुन्नुहोस्। र रिमिक्स गर्ने भाइ बहिनीहरूलाई सुझाव के दिनुहोस् भने तिमीहरू त राम्रो गर्दो रहेछ त, आफ्नो एउटा नयाँ कृति बनाउन, र त्यसले हाम्रो समृद्ध हुन्छ हाम्रो साङ्गीतिक क्षेत्र। र चलचित्र पनि म त्यही भन्छु कि चलचित्रलाई फेरि किन रिमेक गर्नु, हाम्रो थुप्रै सब्जेक्टहरू छन्, र विशेष सङ्गीतको क्षेत्रमा चाहिँ मैले हामीले एकदम मनभित्र रहेका आज पनि कर्णप्रिय गीतहरू हाम्रो आउने जेनेरेसनले पनि सुनोस्, जस्तो हामीले सुनेर आनन्द लियौँ त्यस्तै सुनोस्। र रिमिक्स हामीले सुन्यौँ भने हाम्रो बच्चाहरूले त्यही भन्छ कि यो पो रहेछ त सुन्नु पर्ने, र कमसेकम यति इन्फर्म गरिदिनुहोस् कि यो यसको अरिजिन यो थियो एन्ड दिस इज बेटर। किनकि नारायण गोपालको स्वर सम्राट किन भन्छ, उसको भोइसकै त, अनि त्यो भोइसहरू बसिरहनुपर्छ। र त्यो एउटा अर्को एउटा बिना प्रब्लम भाइले त पहिला भन्नुभयो कि मतलब इन्टरभ्यू लिने त्यति साह्रो अनुभव छैन भनेर, तर कस्तो लाग्यो भने तपाईँको जुन प्रश्नहरू थिए त्यो प्रश्न साँच्चै भन्नुपर्ने कुराहरू नै थिए, र तपाईँले यो कुराहरूलाई दर्शकमा पुर्याइदिनु भयो। त्यसको लागि सम्पूर्ण स्टाफ टेक्निसियनहरूलाई थ्याङ्क यू भन्नुपर्छ, र तपाईँसँग खुब मजा आयो। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।